ल आज अञ्जली साउन्डलाई फेरि 200 सुरुबाट 1 देखि 200 सम्म सोध्न गइरहेका छौँ। अब अञ्जली साउन्डले 200 मा कतिवटा मिनिङ याद गरेकी रहेछ हेर्दै जाउँ हामी है। पालो रहेको छ अञ्जली साउन्ड, अनुष्का साउन्डले 100 पुगेसकि। अनुष्का साउन्ड तिमी फेरि गर हजुर। ल बिस्तारै सोध्छु हुन्छ आऊ अगाडि आऊ। देखियो अञ्जली क्यामेरामा ल गुड। तिमीहरू हुँदैन अहिले। लास्ट हो हामी यो सोध्छौँ यो पढ्छौँ त्यसपछि खेलकुद गर्छौँ है। लेजीबाट हो आवाज सानो छ। आयो अञ्जली क्यामेरामा ल गुड। लेजी यङ ब्रेभ साई अनेस्ट पोलाइट क्लेभर। तिमीहरू ओए पुलिस कोवार्डली ब्राइट गिरिडी काइन्ड पिसफुल सेफ डेन्जरस हेभी हट कोल्ड वेट ड्राई सफ्ट हार्ड बिटर सल्टी एक्सपेन्सिभ चिप लङ सर्ट डिप क्लिन डटी स्ट्रङ वीक सिक रिच पोर फेमस रियर फन एक्साइटेड स्केरी डरलाग्दो गुड। जाऊ प्लिजेन्ट प्लिजेन्ट भनेको डार्क स्वीट स्पाइसी मसालेदार अफुल भयानक काम शान्त केयरफुल सावधान क्युरियस जिज्ञासु अर्ली छिटो इम्प्टी खाली फ्याट मोटो फाइन राम्रो गर्जियस सुन्दर ह्युज ठुलो हङ्ग्री भोकाएको हट हो चोट लागेको इम्पोसिबल असम्भव इनोसेन्ट निर्दोष जेलस रिस डागनु जोयफुल जयफुल खुसी लार्ज ठुलो अबन्डन्ट धेरै एक्युरेट सही अलर्ट चतुर एग्रेसिभ जीवित आक्रमक अट्र्याक्टिभ आकर्षक एन्सियस चिन्तित बेरेन सुनसान ब्रिलियन्ट प्रतिभाशाली क्लियर सफा कम्फर्टेबल आरामदायक कन्फिडेन्ट आत्मविश्वास आत्मविश्वास गुड क्रेजी पागल ड्याजलिङ चम्किलो डिलिजेन्ट मेहनती डिजी टाउको दुख्ने इनर्जेटिक आत्मविश्वास शक्तिशाली अनि इनर्मस विशाल इन्थुसियास्टिक उत्साही इसेन्सियल अवस्थित एक्ज्याक्ट ठ्याक्कै फ्याबुलस शानदार फर्टाइल उलबल फ्लेक्जिबल लचिलो फेयर निष्पक्ष फ्रेस ताजा फियरलेस नडराउने कमन सामान्य वाइड फलाकिलो सोर अमिलो डिडी सफा व्यवस्था न्यारो सागुरो डिलिसियस स्वादिलो मिठो गुड 96 मा पुगिसकेको छ। रुड अशिष्ट विक कमजोर 98 मा छ एप्रोप्रिएट उचित एङ्ग्री रिसाउनु। अब लास्ट 100 मा छ ब्लेजिङ तेज 100 वटा अञ्जली साउन्डको क्लियर भएको छ है। ल ताली बजाऊ। ल भयो 100 वटा अरू सोध्छु मलाई 200 पनि सोध्ने 200 हो नि। ल यहाँ भिडियो भइरहेछ रुकिया त छैन। ल अब त्यसपछि फेरि 100 सोध्छु। डिसाइड प्रिपेयर रिच ग्र्याब ड्रप विस्पर एक्सप्लेन इन्फर्म जानकारी गर्नु कम्प्लेन प्रोमिस अलाउ अनुमति दिनु परमिट अनुमति दिनु एन्करेज
सहायता गर्नु असिस्ट सहयोग गर्नु डिफेन्ड रक्षा गर्नु स्केप स्केप हटाउनु भाग्नु हाइड लुकाउनु फाइन्ड फाइन्ड पत्ता लगाउनु पत्ता लगाउनु गुड हो भाइ फाइन्ड भनेको पत्ता लगाउनु इन्भेन्ट आविष्कार गर्नु क्रिएट सृजना गर्नु डिस्ट्रोय नष्ट गर्नु रिपेयर सुधार्नु मर्मत गर्नु इम्प्रुभ सुधार्नु इन्क्रिज बढ्नु डिक्रिज घटाउनु अभोइड हटाउनु बिहेभ व्यवहार गर्नु क्याप्चर क्याप्चर भनेको समात्नु क्ल्याप ताली बजाउनु कम्पेयर तुलना गर्नु क्राई रुनु ड्यामेज नोक्सान गर्नु डिस्क्राइब वर्णन गर्नु डाई मर्नु डिग खन्नु डिस्कस छलफल गर्नु अर्न कमाउनु इलिमिनेट घटाउनु हटाउनु एक्जिस्ट अवस्था गर्नु अवस्थित रहनु है अवस्थित हुनु एक्सपान्ड विस्तार विस्तार गर्नु गर्नु गुड एक्सप्लेन एक्सप्लेन व्याख्या गर्नु एक्सप्लेन भनेको व्याख्या गर्नु है त्यसपछि 142 मा छ एक्सप्रेस व्यक्त गर्नु 143 मा फियर डराउनु फीड खानदिनु फिल भन्नु गेन पाउनु जेनेरेट उत्पादन गर्नु गेट पाउनु गेस भने अनुमान दिनु गुड अनुमान लगाउनु ह्याङ झुन्ड्याउनु ह्यापन हजुर हैन ह्यापन भनेको घटना घट्नु है हाइड लुकाउनु हन्ट शिकार गर्नु हरी हतार गर्नु हट हटचोट लगाउनु आइडेन्टिफाई पहिचान गर्नु 157 मा छ इग्नोर व्यवस्था गर्नु इन्क्लुड समावेश गर्नु इन्फर्म जानकारी गर्नु गुड इन्टरफेयर हस्तक्षेप गर्नु गुड नो जानु लिभ छोड्नु ओहो लेट अनुमति दिनु मेक बढाउनु म्यारी विवाह गर्नु मेजर नाप्नु मिस सम्झनु मुभ छान्नु ओपरेट सञ्चालन गर्नु अन पे परफर्म प्रदर्शन गर्नु ओरे बिस्लाई भन्ने एकछिन परफर्म भनेको प्रदर्शन गर्नु गुड पोर POUR पोर खन्याउनु गुड 174 मा छ प्रिफर प्रोमिस प्रुफ प्रमाणित गर्नु प्रोभाइड उपलब्ध गराउनु गुड रिच रिकग्नाइज पहिचान गर्नु रिड्युस रिमेन रिमुभ रेजिस्ट प्रतिरोध गर्नु गुड रिभिल खुलासा रिभिल भनेको खुलासा गर्नु गुड यसले चाहिँ गरेछ सर्भ 185 मा छ सर्भ सेवा गर्नु है अस्ति हामीले यसमा पढाएको थियो नि सल्भ याद छैन है
स्पिल सपोज स्पिल भनेको अँ सफल भनेको मन हो अहिले एकछिन बस माउस सपोज भनेको मान्नु सरेन्डर आत्मसमर्पण गर्नु सर्भाइभ गुड थ्रेट थ्रेट भनेको भन थ्रेट भनेको धम्की दिनु है धम्क्याउनु कसैलाई ट्रिट व्यवहार गर्नु टर्न फर्किनु भिजिट भ्रमण गर्नु वेट पर्खिनु हो है वेट भनेको पर्खिनु हो ज लेखेको छौ तिमीले यो प हो है पर्खिनु वेक बिउजनु अनि वार्न चेतावनी दिनु वेयर विन एल ल 100 फिनिस भयो यसको 200 वटा लगभग 2-4 वटा मात्रै कन्फ्युज छ अनुष्का अञ्जली उसले 200 वटा मिनिङ याद गरेर अहिलेसम्मकै रेकर्ड राख्न सफल भएकी छ है अहिलेसम्म 200 मिनिङ फर्स्ट टाइम याद गर्ने भनेको हाम्रो को त अञ्जली साउको लागि उसलाई ताली बजाउनु पास भइसकेको छ तिमी चाहिँ राम्रो भइसकेको छ ल हेर 200 वटा मिनिङ याद गर्यो मेलले 100 पनि पुर्याउन सकेका छैन सँगै लेखाएको होइन ल हाम्रो अञ्जली साउले आज चाहिँ 200 वटा भोकाबुलरी वर्डहरू याद गरिरहेकी छिन् अब तिमीहरूले पनि सबैले गर्नु पर्यो लगभग 50+ सबैको भइसकेको छ होइन 50+ सबैको भइसकेको छ 100 मा पुर्याऊ 100 बाट 200 मा पुर्याऊ त्यसपछि हामी नयाँ मिनिङ लेखौँला यसले गर्दाखेरि तिमीहरूलाई इङ्ग्लिसमा लेखेको कुरा नेपालीमा चाहिँ बुझ्न सजिलो हुन्छ हैन यो चाहिँ गर्नै पर्छ रिडिङ गर्न पनि आउने भयो जस्तो PREFER प्रिफर भन्न जान्नु पर्यो नि त इङ्ग्लिसमा बुकमा PREFER लेख्यो भने त्यसलाई प्रोनाउन्सिएसन त्यसको के हुन्छ प्रिफर लेखाएको छु मैले हैन त एप्रोप्रिएट APPROPRIAT एप्रोप्रिएट भन्न जान्नु पर्यो एप्रोप्रिएट भनेको नेपालीमा पनि बुझ्नु पर्यो के हो एप्रोप्रिएट भनेको उचित भन्न जान्नु पर्यो हैन हो हन्ट HUNT हन्ट भनेको शिकार गर्नु भन्ने बुझ्नु पर्यो हैन हो यसरी चाहिँ हामीले भोकाबुलरी लगभग अञ्जलीको त अब चाहिँ अञ्जलीको 600 भयो कि कति भयो 500 अहिलेसम्म 500 क्लियर भइसक्यो हैन 300-400 अगाडि गरिसकेको थियो 200 यो नयाँ वटा लगभग 500 देखि 600 वटा अञ्जलीको अहिलेसम्म भइसक्यो तिमीहरूको पनि त्यति भइसक्यो भने लगभग हाम्रो इङ्ग्लिस रिडिङ सबैलाई आउँछ है ल अब युट्युब दर्शकहरूलाई पनि हाम्रो च्यानलमा जोडिनु होला हाम्रो यस खप्तर दुर्गा लक्ष्मी एकाडेमीको नामबाट चाहिँ मैले युट्युब च्यानल खोलेको छु सबैलाई काम लाग्ने भिडियोहरू बनाउँछु म हैन हाम्रो गतिविधिहरू पनि थाहा हुन्छ तिमीहरूको पछि चाहिँ तिमीहरू वर्षौं पछि पनि 10औं 20औं वर्षपछि पनि तिमीहरू हेर्छौ है यो क्लास बुझ्यौ तिमीहरूका छोराछोरी भयो भने काम लाग्छ तिमीहरूको छोराछोरी भयो भने अञ्जलीको बाइ चान्स छोराछोरी तिमीहरूको भयो भने अनि हेर्छ अञ्जलीको ओहो मम्मी त यति ट्यालेन्ट रहेछन् भन्ने सोच्छ हैन हो कि हैन उसको चाहिँ छोरी भयो भने मम्मी त यति ट्यालेन्ट रहेछन् मैले पनि पढ्नु पर्यो भन्ने हुन्छ हैन तिमी पनि हेर्छौ पछि खोली हेर्छौ आफ्नो भिडियोहरू हैन त्यसले युट्युब दर्शकहरूले पनि आफ्नो छोराछोरीहरूलाई हाम्रो भिडियोहरू हेराउनु होला है हाम्रो भिडियोहरू हेराउने अनि सिक्ने यहाँबाट चाहिँ ज्ञान जति दियो त्यति बढ्छ पैसा जति दियो त्यति गर्छ हैन त्यही भएर सब्स्क्राइब गर्न नबिर्सिनु होला भन्न चाहन्छु ल